दर्शकबिन नमस्कार, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईँहरूसँग निर्देशिका तामाङ। आजको समाचारको प्रायोजक सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। द वायो से छुटकारा अल्कलाइन पानी का सहारा, पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स, अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। अब सुन्नु समाचार विस्तारमा। सिक्किममा सरकारी नोकरीबाट सेवानिवृत्त भएर भत्ता पाउँदै गरेका 422 जनाले राज्यको सामाजिक कल्याण विभागबाट पनि वृद्ध भत्ता सँगसँगै अन्य भत्ता थाप्दै गरेको सम्बन्धित विभागले खुलासा गरेको छ। यसरी गैरकानुनी रूपमा भत्ता थाप्नेहरूको नाम हटाइने विभागले जानकारी दिँदै, यदि अरू कसैले यसरी सेवानिवृत्त कर्मचारी भएर पनि सामाजिक कल्याण विभाग मार्फत भत्ता उपभोग गर्दैछन् भने स्वयंले समर्पण गरिदिने विभागले अपिल गरेको छ। यो जुन सोसल पेन्सन, जसलाई नेसनल एनएसएपी सोसल एसिस्टेन्स प्रोग्राम जुन भनिन्छ, यसको अन्तर्गत चाहिँ ओल्ड एज पेन्सन, डिसेबल पेन्सन, विडो पेन्सन, अनमेरिड पेन्सन भन्ने जुन कुराहरू छ, यो स्किमहरू कभर गर्छ। र यसमा आज यहाँबाट जानकारी दिन पर्ने जुन कुरो जुन छ कि यो स्किमहरू चाहिँ ती व्यक्तित्वहरूको निम्ति हो जसको चाहिँ गाइडलाइनको मुताबिक, जसको चाहिँ यो स्किमले टार्गेट गरिन्छ कि जसको बेसिक लेभल अफ फाइनेन्सियल सपोर्ट जसकोमा छैन, जसको चाहिँ हु हेज लिटल अर नो रेगुलर मिन्स अफ सब्सिस्टेन्स फ्रम हिज अर हर ओन सोर्स अफ इन्कम अर थ्रु फाइनेन्सियल सपोर्ट फ्रम फ्यामिली मेम्बर्स अर अदर सोर्सेस। भन्नुको अर्थ चाहिँ हाम्रो गाउँमा जुन चाहिँ ओल्ड एज पेन्सन जुन बुझिन्छ, यो चाहिँ एकदमै यी व्यक्तित्वहरूको निम्ति हुन् जसको चाहिँ आफ्नो सोर्स अफ इन्कम हुँदैन, र त्यसो गर्दाखेरि यो स्किम चाहिँ उहाँहरूलाई टार्गेट गरिन्छ। र हामीले जब जब यो फर्म जुन चाहिँ सरकारी फर्म छ, यो फर्म फिलअप गर्दाखेरि फर्मको तल्लोपट्टि एउटा अन्डरटेकिङ छ, डिक्लेरेसन छ, यसमा पहिला नै यहाँ लेखेको छ कि आई एम नट ड्रइङ एनी अदर पेन्सन अन्डर सेन्ट्रल अर स्टेट गभर्मेन्ट अर फ्रम एनी अदर सोर्स। यो चाहिँ उहाँले बकाइदा उहाँको आफ्नो डिक्लेरेसन सही गरेर दिनुहुन्छ। तर यहाँनिर हाम्रो जानकारीमा सिक्किम सरकारको विभिन्न तहबाट रिटायर भएर पेन्सन खानुहुनेहरू या त उहाँको फ्यामिली पेन्सन लिनुहुनेहरू आज यो स्किममा नाम लगाएको छ। र यसमा धेरै कम्प्लेनहरू आएको छ, त्यसो गर्दाखेरि विभागले यसमा छानबिन गरेर यो जुन हाम्रो पेन्सन डिभिजन छ अन्डर फाइनेन्स डिपार्टमेन्ट, यहाँहरूसँग हामीले दुईपट्टिको पेन्सन खानेलाई आधार सिडिङ गरेर चेक गर्दाखेरि धेरैजना यस्तो व्यक्तित्वहरू पाए जसले सरकारी पेन्सन पनि थाप्नुहुन्छ र ओल्ड एज पेन्सन पनि थाप्नुहुँदैछ। दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधान भनेको गोर्खाल्यान्ड नै हो भन्ने दावी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष एवं भूतपूर्व सांसद आरबी राईले गरेका छन्। राईले आगामी सेप्टेम्बर अक्टोबर महिनाभित्रमा केन्द्र सरकारले त्रिपक्षीय वार्ता बोलाउन सक्ने सङ्केत दिँदै, वार्तामा केवल बातचित मात्र होइन तर वार्ताले परिणाम ल्याएको हुनपर्ने बताए।
उनले केन्द्र सरकार लगातार बातचितको पक्षमा रहेको र बातचितले ठोस परिणाम ल्याउने कुरामा आफू आशावादी रहेको बताए। पिपिएस भनेर केन्द्र सरकारले स्पष्ट नपारे पनि केही दिन अघि केन्द्रीय गृहमन्त्री अमित शाहसित दार्जिलिङ पहाडका स्थायी समाधानका सरकारीहरूले भेटघाट गरेपछि टोलीले आफ्नो अडान स्पष्ट राखेको राईले बताए। पिपिएसले गोर्खा जातिको अस्मिता अनि राष्ट्रिय सुरक्षा प्रदान गरेको हुनपर्छ तिनले भनेका छन्। तिनले पिपिएसलाई गोर्खाल्यान्डको संकेत दिँदै यसको निम्ति सरकारीहरू एकजुट हुनुपर्ने तथा एउटै मञ्चमा आउनुपर्ने आवश्यकतामाथि जोड दिए। 17 अक्टोबर त अब अस्ति त कुरा गरेर त्यो भएन र पछि जता छ नि त 15 अगस्त आइहाल्छ नि अब पहिला पहिला 2 सप्ताह भनेर जान त्यो 2 सप्ताह त हुँदैन किनभने 15 अगस्त त टाइम खाने त्यो त गएन 15 अगस्तपछि हुनसक्छ तर अब सेप्टेम्बर अक्टोबर चाहिँ हुनुपर्छ भनेर जोड भएको छ। हाम्रो साथीहरू विभिन्न साथीहरू गडबड साथीहरू अब थोरै थाप काटेको है र पिपिएस चाहिँ अब त्यो चाहिँ त्यो कुनै स्पेसी कोड होइन है अब त्यसले चाहिँ धेरै कुरा बुझाउनु सक्छ मान्छे र अब कसैले मैले त्यहाँ भने पनि अब कसैले छैन अनुसूची बुझ्छ कसैले अब त्यो युटी बुझ्ला कसैले गोर्खाल्यान्ड बुझ्छ कसैले अझ अरू के बुझ्छ है तर त्यो बुझाइमा पनि सहमति हुनु पऱ्यो सहमति बहुमतको सहमति पऱ्यो नि अन्त अनि त्यो भने अब मैले त झन् त्यो भनेको थिएँ यो त पर्मानेन्ट त होइन यो त प्रोभिजनल जस्तो भयो त हौ भनेर प्रोभिजनल पोलिटिकल सोल्युसन जस्तो भयो त अस्थायी है यो त चिरस्थायी हुँदैन यो त भन्दाखेरि त्यहाँदेखि साथीहरूले त्यो विषयले त तर तर वार्ताको अगाडि साथीहरू बिचमा अब स्टेक होल्डर बिचमा चर्चाहरू गरे नि त एकमत हुनु पऱ्यो नि त कति कुरा त कुराहरू क्लेमिजममा त कहाँ भयो। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा 30 भाषा मान्यता दिवस समारोह सम्पन्न गरियो। उक्त समारोह पुस्तकालयको सभापति पूर्ण गुरुङ निरुपमको अध्यक्षता र वरिष्ठ साहित्यकार नरबहादुर दाहालको प्रमुख आतिथ्यमा सम्पन्न भयो। गोमा सुब्बाद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्भाषण पुस्तकालयका मूल सचिव विनोद रसाइलीले राखेका थिए भने भाषा मान्यता दिवस विषयमा उपाध्यक्ष ऋषि राईले संक्षिप्तमा बताएका थिए। कार्यक्रममा उपस्थित अतिथिहरूको बाहुलीबाट धूप दीप प्रज्वलन गरी थालिएको कार्यक्रममा दिवंगत भाषा संग्रामीहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै मौन धारण पनि गरियो। यसै कार्यक्रममा वरिष्ठ साहित्यकार शिक्षक एवं समाजसेवी विजय कुमार राई र सूचना अनि सांस्कृतिक विभाग जिटिएका सहनिर्देशक भानुकान्त घिसिङलाई गोर्खा जनपुस्तकालयको पक्षबाट सम्मान जनाइएको छ। यस अवसरमा दुवैलाई सभाध्यक्ष पूर्ण गुरुङ निरुपमद्वारा नेपाली टोपी र सल ओढाएर सम्मान गरियो भने कार्यक्रमको प्रमुख अतिथि वरिष्ठ साहित्यकार नरबहादुर दाहालको बाहुलीबाट सम्बर्धना पत्र प्रदान गरी सम्मान गरियो। सम्मानपछि दुवैले आफ्नो वक्तव्यमा गोर्खा जनपुस्तकालयप्रति आभार प्रकट गरेका छन्। कार्यक्रममा गोर्खा जनपुस्तकालयको स्वर्ण सदस्यको रूपमा पूर्ण गुरुङ निरुपमलाई पूर्व अध्यक्षद्वय तिलक शर्मा र रविन कुमार प्रधानको बाहुलीबाट सम्मान जनाइयो। त्यसरी नै दार्जिलिङ सरकारी महाविद्यालय नेपाली विभागकी प्रमुख डाक्टर सुजाता रानी राईलाई हालैमा आफ्नो डाक्टरेट उपाधि प्राप्त गरेकोमा पुस्तकालयको पक्षबाट सम्मान जनाइयो। कार्यक्रममा पुस्तकालयको पक्षबाट वर्तमान कोरोना महामारी बीच नेपाली प्राध्यापक समूहद्वारा गोर्खा जनपुस्तकालयलाई अक्सिजन सिलिन्डर प्रदान गरेकोमा प्रशंसा पत्र प्रदान गरियो। त्यसरी नै कार्यक्रममा प्राध्यापक गङ्गाप्रसाद भट्टराईद्वारा सम्पादित एवं शिवकुमार राई जन्म शतवार्षिकी समारोह समितिको प्रकाशनमा प्रकाशित शिवकुमार राई जन्म शताब्दी समारोहहरूमा नामक पुस्तकको लोकार्पण अतिथिहरूका बाहुलीबाट गरिएको छ। उक्त पुस्तक विषयमा सम्पादक गङ्गाप्रसाद भट्टराईले वक्तव्य राखेका थिए।
कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ साहित्यकार नरबहादुर दाहाल र सभाध्यक्ष पूर्ण गुरुङ निरुपमले पनि वक्तव्य राखेका थिए। उक्त कार्यक्रम विषयमा गोर्खा जनपुस्तकालय खरसाङका मूल सचिव विनोद रसाइलीले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी दिएका छन्। आज 30 नेपाली भाषा मान्यता दिवसको अवसरमा गोर्खा जनपुस्तकालय खरसाङको पक्षबाट म विनोद रसाइली मूल सचिव यहाँहरू सबैमा हार्दिक शुभेच्छा अनि शुभकामना पठाउन चाहन्छु र आज हामीले कोरोना सङ्क्रमणको प्रोटोकलहरूलाई मापदण्डहरूलाई हामीले पालन गर्दै गोर्खा जनपुस्तकालय खरसाङको डाक्टर पारसमणि प्रधान प्रेक्षागृहमा 30 नेपाली भाषा मान्यता दिवस हामीले पालन गऱ्यौँ र यस कार्यक्रममा विशेष गरी भाषा सङ्ग्रामीहरूलाई हामीले श्रद्धाञ्जली अर्पण कार्यक्रम गऱ्यौँ भने यस कार्यक्रमको अध्यक्षता गोर्खा जनपुस्तकालय खरसाङकै सभापति श्री पूर्ण गुरुङ निरुपमजी हुनुहुन्थ्यो। प्रमुख अतिथिमा वरिष्ठ साहित्यकार नरबहादुर दाहाल सर, यसै गरी दार्जिलिङ महाविद्यालयका नेपाली भाषाका विभागीय प्रमुख डाक्टर सुजाता रानी राई लगायत सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सहनिर्देशक श्रीमान भानुकान्त घिसिङ, यसै गरी वरिष्ठ साहित्यकार तथा समाजसेवी श्रीमान विजय कुमार राई यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। आजको कार्यक्रममा हामीले विशेष गरी गोर्खा जनपुस्तकालय खरसाङद्वारा विगतमा गरिएको शिवकुमार राई जन्मशतवार्षिक समारोहका वार्षिक वर्षव्यापी कार्यक्रममा सहयोग गर्नुहुने हाम्रा दुई समाजसेवी तथा साहित्यकारहरूलाई हामीले आजको कार्यक्रम मार्फत अभिनन्दन जनायौँ भने यसै गरी यस महामारी कालमा विशेष गरी नेपाली प्राध्यापक समूहले जुन एउटा आदर्श र सामाजिक काम गरिरहे यस क्षेत्रका सङ्क्रमणकालीन अथवा सङ्क्रमित तथा पीडितहरूमा जुन चाहिँ एउटा समाजसेवा गर्नुभएको थियो, अक्सिजन तथा विभिन्न सम्बन्धित उपकरणहरू उहाँले आफ्नो पक्षबाट वितरण गरेर यस महामारीलाई ठुलो महामारीलाई जित्नको निम्ति यस महामारीलाई हराउनको निम्ति उहाँले जुन चाहिँ काम गर्नुभयो यसको निम्ति उहाँहरूलाई पनि हामीले आजको कार्यक्रम मार्फत प्रशंसा पत्र प्रदान गरेर उहाँलाई सम्मान जनाउने गर्यौँ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा 30 नेपाली भाषा मान्यता दिवस दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा भव्यताको साथमा आयोजना गरियो। मुख्य अतिथि डाक्टर किशोर भारतीको बाहुलीबाट दीप प्रज्वलनसँगै सुरुवात भएको कार्यक्रमलाई विद्यार्थी मोर्चा केन्द्रीय समितिका प्रवक्ता छुटेन शेर्पाले सञ्चालन गरेका थिए। विभिन्न स्थानहरूबाट उपस्थित भाषा अनुरागीहरूको उपस्थितिले कार्यक्रमलाई निकै सुन्दर र बोधगम्य बनाएको थियो। पहाड तराई र डुवर्स केही पनि नछुट्याई आयोजक मण्डलीले निमन्त्रणा गरेका गरिमामय समारोहमा देवेन्द्र लिम्बुको अध्यक्षता रहेको थियो भने सचिव पल्लव भुजेल रहेका थिए। भाषा दिवसको कार्यक्रमलाई रोचक बनाउन विभिन्न स्थानहरूबाट उपस्थित भएका विद्यार्थी मोर्चाका सदस्यहरूले कविता पाठ गरेका थिए, साथै गीत पनि प्रस्तुत गरिएको थियो। उक्त कार्यक्रममा नेपाली साहित्य कला र विभिन्न क्षेत्रमा निस्वार्थ सेवा पुर्याइरहेका स्रष्टाहरूलाई सम्मान जनाउने प्रमुख कार्यक्रम रहेको थियो। नेपाली टोपी दोसल्ला सम्बर्धना पत्र साथै जिङ्को बायोलोबा नामक औषधीय बिरुवा प्रदान गरेर सम्बर्धित व्यक्तिहरूलाई सम्बर्धना जनाइएको कार्यक्रममा विभिन्न स्थानहरूबाट 10 सम्बर्धित व्यक्तित्वहरू उपस्थित थिए। मुख्य अतिथि डाक्टर किशोर भारतीले समारोहको समालोचनात्मक ढङ्गमा वक्तव्य राखेपछि पल्लव भुजेलले धन्यवाद ज्ञापनसँगै कार्यक्रम समाप्तिको घोषणा गरेका थिए।
यस विषयमा विद्यार्थी मोर्चा केन्द्रीय समितिका कार्यकारी सदस्य करण सुब्बा अनि प्रवक्ता छोतेन शेर्पाले विस्तृत रूपमा जानकारी दिएका छन्। यस त्यसो भाषा मान्यता दिवसको शुभकामना व्यक्त गर्न चाहन्छौँ र साथै जो जतिले भाषा आन्दोलनमा जो जतिले आफ्नो प्राणको आहुति दिनुभयो उहाँलाई पनि स्मरण गर्दै आज हजुरलाई यो जानकारी गराउन चाहन्छौँ कि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्रीय समितिको पहलमा हामीले आज गोर्खा दुःख निवारक सम्मेलन हलमा हामीले एक त्यसो नेपाली भाषा मान्यता दिवस समारोह हामीले आयोजना गरेका थियौँ है। विशेष गरी यो कार्यक्रममा दार्जिलिङ कालिम्पोङ मिरिक खरसाङ लगायत डुवर्सबाट पनि विभिन्न जग्गाबाट हामी समक्षमा विद्यार्थीगण हामी समक्ष उपस्थित भएको थियो है। र आज यसमा हामीले यस आजको भाषा साहित्य दिवसमा हामीले हाम्रो एक मुख्य कार्यक्रम भएको थियो त्यस कार्यक्रम हाम्रो सम्बर्धना कार्यक्रम है। हामीले विभिन्न प्रान्तबाट दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक डुवर्सबाट हामीले साहित्यकार मिडियाकर्मी साथै समाजसेवीहरूलाई निमन्त्रणा गरेर है आज हामीले यहाँ उहाँलाई सम्बर्धना हामीले प्रदान गऱ्यौँ है। त्यस कार्यक्रममा विशेष हामीले जुन चाहिँ 10 व्यक्तित्व हुनुहुन्थ्यो सम्बर्धित व्यक्तित्व हुनुहुन्थ्यो जहाँ उहाँहरू विभिन्न क्षेत्र हुनुहुन्थ्यो साहित्यिक सामाजिक सङ्गीत अनि अन्य क्षेत्रका 10 व्यक्तित्वहरूलाई हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा केन्द्र समितिको पक्षबाट उहाँहरूलाई सम्बर्धना जनायौँ। अनि साथसाथै हामीले विशेष आजको कार्यक्रममा एउटा मुख्य कार्यक्रम के थियो भने जुन चाहिँ हामीले गोर्खा जनमुक्ति मोर्चाका एक सदस्य है जो वीर योद्धा हुनुहुन्थ्यो उहाँ जुन चाहिँ केही दिन अघि स्वर्गारोहण हुनुभएका हाम्रा अति आदरणीय प्यारो दाजु स्वर्गीय देव खम्बुर राई उहाँको स्मृतिमा एउटा कविता प्रतियोगिता हरेक वर्ष गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले स्वर्गीय देव खम्बु राई स्मृति कविता प्रतियोगिता जुन चाहिँ विद्यालयका विद्यार्थीहरू स्तरको त्यो कविता प्रतियोगिताको पनि आजदेखि आज यस कार्यक्रमद्वारा सूत्रपात भएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बिपिटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूको लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चंपा सारी सिलीगुड़ी। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाति हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का।
अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र ₹125 प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा ₹200 प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाईफाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Baba. भन्नु नि हा? आमाको दवाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो, हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल, हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार, इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विथ SK लाइव। विश्राम पछि यहाँलाई पूर्ण स्वागत छ। पश्चिम जिल्लाको सोरेङमा SKM पार्टीको समावेशी कार्यक्रममा 220 परिवारले विपक्षी SDF पार्टी त्यागेर SKM मा सामेल भएका छन्। पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टि विधायक आदित्य गोलेको उपस्थितिमा सोरेङ खड्का बजार स्थित पार्टी कार्यालयमा एउटा समावेशी कार्यक्रम आयोजना गरी उक्त परिवारलाई पार्टीमा सामेल गराइएको छ। कार्यक्रममा स्थानीय 220 परिवारले विपक्षी SDF पार्टी त्यागेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा प्रवेश लिए। कोभिड-19 को दिशा निर्देशनलाई पालन गर्दै आयोजना गरिएको यस कार्यक्रममा पार्टीमा सामेल हुने सदस्यहरूलाई विधायक आदित्य गोलेले खदा लगाएर अनि पार्टीको झण्डा प्रदान गरेर ससम्मान पार्टीमा स्वागत जनाए। यस अवसरमा विधायक आदित्य गोलेले आफूले पूर्व सरकारले जस्तो जनतालाई झुटो आश्वासन नदिने गरेको बताउँदै आफूले यस प्रकारको शिक्षा ग्रहण पनि नगरेको अनि परिवारबाट पनि आफूले ढाँट्ने संस्कार नपाएको बताए। उनले सार्वजनिक विकासतर्फ जहिले पनि आफ्नो ध्यान केन्द्रित रहने बताएका छन्। आज पार्टीमा प्रवेश लिनेहरू मगरजोङ, मङसारी, कर्थोक, टिम्बरबुङ अनि सोरेङबाट रहेका थिए। सिक्किममा वाहन दुर्घटनामा परी ज्यान गुमाउनेहरूको सूचीमा फेरि एउटा नाम थपिएको छ। जोरथाङबाट आफ्नो घर फर्किरहेको बेला पश्चिम सिक्किमको रिन्चेनपोङ क्षेत्रको बमपुल रेसी नजिक SK01-6814 नम्बरधारी निजी अल्टो वाहन दुर्घटनामा हियाङ निवासी लक्ष्मीप्रसाद विष्टको घटनास्थलमा नै मृत्यु भएको छ।
मृतकको शवलाई उद्धार गरी पोस्टमार्टमको लागि गेजिङ जिल्ला अस्पताल लगिएको छ। यसरी नै वाहनमा सवार रामकुमार विष्ट गम्भीर घाइते भएका छन्। उनको खुट्टा भाँचिएको बताइएको छ। घटनामा अन्य घाइतेहरू विष्णु विष्ट, अरुण विष्ट र अर्पण विष्ट छन्। उनीहरू चारैजनालाई मङ्गलबारीय प्राथमिक स्वास्थ्य केन्द्रबाट रेफर गरी नाम्ची जिल्ला अस्पताल पठाइएको छ। यी घाइतेहरू चारैजना पनि हि याङथाङ गाउँ निवासी नै हुन्। उक्त वाहन अर्पण विष्टले चलाइरहेका थिए। वाहन सडकदेखि लगभग 100 फिट पल्टिएर तल झरेको बताइएको छ। बिजनबारी नगर पुस्तकालयको आयोजनामा नेपाली भाषा मान्यता दिवस सामान्य रूपमा पालन गरियो। पुस्तकालयको प्रेक्षगृहमा आयोजना गरिएको कार्यक्रममा साहित्यकार एम पथिक प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने उनी बाहेक कथाकार पूर्ण सुब्बा, कवि मनप्रसाद सुब्बा, शरण खालिङ, पत्रकार बी घिमिरे लगायत स्थानीय गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा स्थानीय कविहरूले स्वरचित कविता वाचनसँगै वक्ताहरूले भाषा दिवस तथा भाषा मान्यताको इतिहासमाथि बोलेका थिए। विगतको इतिहास त हामीसँग छँदैछ, त्यो सबैलाई थाहा हुन्छ। तर उपरान्त चाहिँ भाषाले मान्यता पाएपछि कति चाहिँ फाइदा भयो, कुन कुन क्षेत्रमा फाइदा भयो, कति कुन कुन युनिभर्सिटीमा कसरी यो के अरे नेपालीहरू इन्ट्रोड्युस गरिँदैछ, कुन कुन स्टेटमा नेपालीहरू पढाइँदैछ, यसले कति फाइदा दिन्छ, अनि हामीले कस्तो प्रकारले उपलब्धिहरू पाएका छौँ, त्यो हामीले प्रयोग गरेको चलाएको छौँ कि छैनौँ, त्यसलाई हामीले बुझ्यौँ भनेदेखि, अनि कुन कुन परीक्षाहरूमा यसलाई परीक्षा दिँदाखेरि नेपालीमा लेख्न सकिन्छ, नेपाली गर्न सकिन्छ, यो इत्यादि विषयहरूमाथि चाहिँ जानकारी दिनुको लागि चाहिँ एउटा विशेष वक्तव्य दिने व्यक्तिहरूलाई जम्मा गरेर कुनै ठाउँमा सुन्नुपर्छ। त्यसो गर्दाखेरि मात्रै एउटा डिटेलमा अनि त्यसलाई सुनिसकेको पेपरहरूलाई चाहिँ पब्लिस गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ हाम्रो जनसाधारणलाई ज्ञान हुन्छ भाषा सम्बन्धी। मैले पनि हालैमा सुने, दिल्लीमा होला सायद रेडियो स्टेसनमा नेपाली कार्यक्रम बन्द भयो भन्ने मैले कहाँ सुने, मलाई दुःख लाग्यो। र हामीले उहाँ चिठी लेख्नुपर्छ, हामीले सबभन्दा गल्ती हाम्रो के छ भनेदेखि आजकल हामी रेडियो सुन्दैनौँ अनि रेडियोको प्रतिक्रियाहरू पनि हामी दिँदैनौँ। अन्त यो कतिवटा चाहिने उनीहरूको लागि भाषा चल्नुको लागि के चाहिन्छ, के कारणले बन्द हुँदैछ, त्यसको कारणहरू हामीले खोज्यौँ भनेदेखि त्यो बन्द भएकोलाई हामीले खोल्न सक्छौँ। इन्द्रबहादुर राई साहित्य प्रतिष्ठान हिलेझोडा बस्ती तराई क्षेत्र मिरिकले च्यागा युथ क्लब रङ्गमोहन च्यागा बस्तीमा भाषा मान्यता दिवस पालनसँगै युवा सर्जक मनोहर शर्मा अविनाशकृत नियात्र सङ्ग्रह देउरालीमा फुल र पाती लोकार्पण गरियो। अर्पण राई र कैलाश खवासको सञ्चालनमा भएको कार्यक्रमका अध्यक्षता इबरा साहित्य प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वले गरेका थिए। कार्यक्रममा मुख्य अतिथि भाषा संग्रामी प्रगतिवादी साहित्यकार एवं पूर्व सांसद आरबी राई अनि अतिथिहरू साहित्यकार राजबहादुर राई, केसाङ लामा, एमके योन्जन, एमएल दियाली, प्रकाशक दधिराम घिमिरे आदि थिए। पानोसमा दीप प्रज्वलन गरेपछि सुरु भएको कार्यक्रममा भाषा संग्रामी, दिवंगत संग्रामी एवं अन्य दिवंगत साहित्यकारहरूको स्मरणमा 1 मिनटको मौन धारण गरियो। स्वागत सम्भाषण इबर रा साहित्य प्रतिष्ठानका सल्लाहकार अर्जुन थापाले राखेको कार्यक्रममा सृष्टि शर्मा, संगीता छेत्री अनि निकिता सुब्बाले स्वागत नृत्य प्रस्तुत गरे। कार्यक्रममा युवा कवि अजित विश्व वियोगी, दीप जोशी, केसाङ लामा आदिले कथा अनि कविता पाठ गरे। लेखक मनोहर शर्मा अविनाशको परिचय रोहित तामाङले राखेपछि कार्यक्रमका मुख्य अतिथि अनि अतिथिहरूको बाहुलीबाट नियात्र सङ्ग्रह देउरालीमा फुल र पाती लोकार्पण गरियो। कार्यक्रममा
पुस्तक बारे साहित्यकार राजबहादुर राईले प्रकाश पारे भने प्रकाशक दधिराम घिमिरेले आफ्नो भनाई राखेपछि लेखक मनोहर शर्माले आफ्नो मन्तव्य पोख्दै नेपाली भाषा मान्यता दिवसको पवन अवसरमा आफ्नो तेस्रो कृति लोकार्पण गर्न पाउँदा नेपाली भाषा साहित्यलाई केही योगदान दिएको छु भन्ने गर्व अनुभव गरेको बताए। तिनले कार्यक्रममा सहभागी सबैप्रति आभार प्रकट गर्दै जीवनको मोडमा भोगिएको कुरो र घटनालाई समेटी नियात र देउरालीमा फुल र पाती लेखिएको बताए। उनले आफ्नो लेखन यात्राबारे विस्तृत जानकारी गराउँदै आउने विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्न पनि यो नियात्र निकालिएको बताए। कार्यक्रमको दोस्रो सत्रमा विक्रम कालीकोटे, कृष्णध्वज सोब्बा अनि सुक्षुरिङ लेप्चाले गीत प्रस्तुत गरेपछि प्रमुख अतिथि आरबी राईलाई अङ्गवस्त्र, स्मृति चिन्ह, खदा आदि लगाएर सम्बर्धना पनि आयोजक समितिले जनायो। यस अवसरमा बोल्दै कार्यक्रमका मुख्य अतिथि भाषा संग्रामी, प्रगतिवादी साहित्यकार एवं पूर्व सांसद आरबी राईले नेपाली भाषा संग्रामको गाथा विस्तृत रूपमा सुनाएका थिए। र विशेष गरी आज हामीले है इबरा साहित्य प्रतिष्ठान जो तराईको एउटा सशक्त साहित्यिक सङ्गठन हो त्यसको आयोजनामा है 29 नेपाली भाषा मान्यता दिवस समारोह सँगसँगै मेरो तेस्रो साहित्यिक कृति देउरालीमा फुल र पातीको लोकार्पण कार्यक्रम पनि यहाँ सम्पन्न भयो है। र आजको कार्यक्रमको अध्यक्ष डाक्टर जेम्स विश्व हुनुहुन्थ्यो जो इबरा साहित्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। यसरी नै प्रमुख अतिथि नेपाली भाषा सङ्ग्रामको एकजना जिउँदो गवाई इतिहास है साहित्यकार प्रगतिवादी साहित्यकार रत्नवान्त वा आरबी राई सरको उपस्थिति रहेको थियो र अन्य अतिथिहरूमा है हाम्रा उपन्यासकार कथाकार राजबहादुर राई सर है लगायत विभिन्न क्षेत्रबाट साहित्यकारहरूको जमघट भएको थियो। लगभग 250-300 जनाको साहित्यकारहरूको जमघटमा यो कार्यक्रम सम्पन्न भयो र यो कार्यक्रम एकदमै गरिमामय कार्यक्रम सम्पन्न भयो र सबैले यसमा साथ दिनुभयो है। र आजको कार्यक्रममा आरबी राई सरले आफूले भाषा सङ्ग्रामको विषयमा भोगेका तितामिठा अनुभवहरूलाई है जनसमक्ष प्रस्तुत गर्नुभयो है। त्यसरी नै नेपाली भाषाको प्रयोगमाथि जुन हिसाबले अहिले नेपाली भाषा है हाम्रै समुदायमा चाहिँ अवहेलित बन्दै गइरहेको छ यसलाई संरक्षण र जगेराको आवश्यक छ भन्ने विषयमा उहाँले है प्रकाश पार्नुभयो। भाषाले नै जातिको अस्तित्व बोकेको हुन्छ भन्ने विषय आजको कार्यक्रमले बोध गराउन चाहेको छ। अनि म व्यक्तिगत तर्फबाट पनि मलाई साथ दिनुहुने मेरो पुस्तक लोकार्पण समारोह सँगसँगै भाषा दिवसमा आउनुहुने सबैलाई कृतज्ञ ज्ञापन गर्न चाहन्छु। अनि इबारा साहित्य प्रतिष्ठानका हाम्रा एकदमै खट्ने हाम्रा अध्यक्ष जेम्स विश्व, उपाध्यक्ष कमल शर्माज्यू है, सहसचिव अर्पण राईज्यू, सल्लाहकार अर्जुन थापा, कैलाश खस, भाइ प्रणय घले है, अरुण खवास लगायत सबै किरण भाइ, वरुण सर लगायत सबै नै एउटा धन्यवादको पात्र बनेको छन्। उहाँहरू सबैमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हवस् त आजको समाचार यति नै। अन्य विस्तृत जानकारी अनि अन्य समाचारको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार। धन्यवाद।